So यो आज यहाँनिर प्लान बाँड्दै गरेको देखेँ नि है यो कुनबाट कुन डिपार्टमेन्ट चाहिँ बाँड्दै हुनुहुन्छ र यो चाहिँ हाम्रो दार्जिलिङ फरेस्ट डिभिजनबाट है तपाईँको हाम्रो यो दार्जिलिङ चाहिँ तपाईँको दार्जिलिङ डिस्ट्रिक्ट टोटल चाहिँ दार्जिलिङ फरेस्ट डिभिजनले चाहिँ एज अ नोडल अफिसर चाहिँ सिडलिङ डिस्ट्रिब्युसन गर्दैछ र तपाईँको यो चाहिँ बङ्गालभरि नै आज 14 तारिकको दिन चाहिँ वन महोत्सवको रूपमा मनाउँदैछ यसपालि अरू बेला तपाईँको भनौँ तपाईँको एभ्री इयर चाहिँ 7 डेज हुँदै थियो तर यसपालि यो कोभिडको कारण होला एक दिन मात्रै यो उयो गरेको छ र हाम्रो फिल्डतिर पनि कामहरू हुन्छ र त्यसमा जस्तो कोही हाम्रो जेएफएमसी भरि सुन्नुभएको होला तपाईँहरूले होइन उहाँहरूलाई पनि सिलिङ डिस्ट्रिब्युसन दिएर होइन अवेरनेस प्रोग्रामहरू जहाँ लेबरको प्रब्लमहरू छ उनीहरूसँग इन्टरेक्सन गरेर अवेरनेस फैलाएर त्यसरी उहाँलाई जागरुकता फैलाउँछ र यो पनि वान अफ द त्यही नै हो तपाईँको उयो चाहिँ उद्देश्य चाहिँ कि मान्छेको अवेरनेस आओस् किनभने हामी अहिले देख्दैछौँ होइन त्यो संसारभरि नै एउटा भनौँ न एउटा प्रकृतिको एउटा नराम्रो एउटा उयो गइरहेको छ र त्यसमा चाहिँ एउटा भनौँ न बङ्गाल सरकारले एउटा तपाईँको एउटा सानो इनिसिएटिभ लिएर होइन मान्छेलाई अवेरनेस गराउने एउटा वान अफ द मेथड त्यो हो हजुर र आज यो हामी दार्जिलिङ डिभिजनबाट दार्जिलिङ फरेस्ट डिभिजनबाट चाहिँ भिजन यसरी मतलब जेनरल पब्लिकलाई होइन हजुर 2000 चाहिँ यहाँ इन्डिभिजुअल मतलब जति पनि आउनुहुन्छ उहाँहरूलाई पाँचजना पाँचवटा सिसाब्लिङ गरेर चाहिँ एकजनालाई दिँदैछौँ र तपाईँको हाम्रो रेकर्ड हुँदैछ होइन 1000 त बेसी लगिँदैछ कुन कुन प्रजातिको प्लान्ट चाहिँ आज मेनली तपाईँको हिल स्पेसिस छ होइन यो चाँप धुप्पी माया पिप्ली कुतिस यिनीहरू नै हुन्छ र हाम्रो अहिले बिहान पनि तपाईँको दार्जिलिङको हाम्रो भनौँ न फरेस्ट डिपार्टमेन्टको ठुल्ठुलो अफिसरहरू लिएर र साथै डिएम अफिस एसपी अफिसको होइन उहाँहरूलाई बोलाएर माथि टाइगर हिलमा प्लान्टेसन गऱ्यो 100 बिरुवा रोपण त्यहाँ गरेर चाहिँ अहिले हामी चाहिँ यो स्याप्लिङ यहाँ डिस्ट्रिब्युट गर्न आइरहेको छ।